त्यो देशको भेषभन्दा त्यही देशको भेष प्यारो भएको हो कि प्रचण्ड जेल नेपाल आउँदैन नगएको स्वागत छ हस् धन्यवाद प्रधानमन्त्रीले यो देश छाडेर न्युयोर्क हुनुहुन्छ अब देशमा नभएको अवस्थामा पनि टिका टिप्पणी गरेछन् भन्ने कुराहरू अब तर एउटा विषय चाहिँ अहिले सञ्चार माध्यम सामाजिक सञ्जाल सबैतिर चर्चाको विषय भनेको छ विमानस्थलबाट जाँदाखेरि उहाँलाई दौरा सुरुवालमा विदाई गरियो उहाँको स्वकीय सचिव छोरी पनि साडी लगाएर जानुभएको थियो नेपाली ड्रेस तर न्युयोर्कमा जब उहाँ झर्नु झर्नुभयो प्लेनबाट प्रधानमन्त्री कोट सुट टाइमा दे भयो उहाँको छोरी पनि कोट पाइन्टमा भयो त्यो देशमा पुगिसके पछाडि यो देशको भेषभन्दा त्यही देशको भेष प्यारो भएको हो कि के हो डाक्टर राख्छ यो यस्तो हो बाटोमा ट्रान्जिट थियो होला प्लेन चेन्ज गर्नुपर्ने हुन्छ होइन त्यस्तो अवस्थामा उहाँले अब त्यो पहिले त्यही लगाएको लुगा चाहिँ हर्न लगाएर कि धागर बगेर हगर पाहाडतिर आएको त्यो एकैचोटि घर फर्केर मात्रै सात दिन पछाडि गरेर फेर्ने भनेर हुँदैन नि त दिदीबुझे फेर्छन् अब फेरि अब फेर्दाखेरि यही कुरा यही ड्रेस जुन नेपाली ड्रेस छ त्यो ड्रेस नै जस्तो मैलो होला ल अब गर्मी भयो होला अनेक कोण भयो होला त्यो फेरियो तर त्यही नेपाली ड्रेस नेपाली परम्परा झल्काउने ड्रेस दौरा सुरुवाल ढाका टोपी नै लगाइदिएको भए के जान्थ्यो त अनि राष्ट्रियताको लागि त्यो लगाइदिएको हुन्थ्यो भोलि पर्सि जुन कार्यक्रम हुन्छ नि जतिखेर औपचारिक रूपमा त्यो मा त्यो सोच्राट सङ्घको कार्यक्रममा उहाँले सम्बोधन गर्नुहुन्छ त्यतिखेर नेपाली ला ड्रेस लगाइदिन हामीले अनुरोध गर्न पायौँ अथवा त्यो अरू अरू पार्टीहरूमा नेपाललाई जस्तै तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि शेरवादेपालाई नेपाली टोपी लगाएको देखेरै ऊ भने कुदेर हामी उहाँलाई चिन्छु म भन्दै गयो नि त होइन फेरि अनि मलाई चिन्यो भनेर भन्नुभयो नि त इन्टरभ्यू देख्नु भयो नि त त्यस्तै ते नेपाली भनेको चिन्ने गरी आफ्नो ड्रेसले चिनाउने हो प्रधानमन्त्रीजीलाई म विजय मिश्रले भन्न नै पर्दैन उनको छोरीले पनि भन्नु पर्दैन उनलाई त उनले आफै थाहा पाउनुपर्छ कि हो तपाईँ उत्रिँदाखेरि तपाईँको ठुलो मान्छे थिएन त्यो उता मैले देखेँ यसो आउरी भावरी मात्रै भावरेहरू गएको थिएँ होइन अमेरिकन कोही पनि गएनन् नेपालकै बरू राष्ट्रसङ्घको आवासीय प्रतिनिधि मात्रै पुगेँ त्यही त त्यो अब त्यस्तै हो अमेरिकाले नेपाललाई त्यस्तो भ्यालु दिँदैन होइन अलिकति तपाईँले त्यो भएर उसले त्यसमा हामीले चित्त दुखाउनु पनि हुँदैन किन त्यो अमेरिकाको कार्यक्रममा का गएकै होइन क्या त्यो गएको संयुक्त राष्ट्र होइन संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा का गएको हो क्या संयुक्त राष्ट्रसङ्घको प्रतिनिधित्व का त नेपालको पनि प्रतिनिधित्व कर्मचारी हो नि त आएको त्यही भित्रको त हो नि त्यसले गर्दा यसलाई हामीले तिललाई तार बनाउँदैन हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँले गरेको गल्ती कमजोर पनि ढाकछोप गरेर हामीले त्यसलाई प्रचार प्रसार गरेर या के राम्रो गरेँ भन्ने हुन्छ होइन तर राम्रो गरान्छ मलाई लाग्दैन फेरि किनभनेदेखि खोइ कुन दिनदेखि लागेर भने जुन दिन अग्नि सापकोटाले भने हाम्रो पुष्पकमल दालजी गएर अमेरिकामा गएर संयुक्त राष्ट्रसँग कुरा राखेर शान्ति प्रकारलाई टुङ्गो लगाउने काम गरेर आउनुहुन्छ भने मतलब अस्तिको विधेयक पास गर्न दिएनन् ठिटाहरूले यहाँनिर एमाले कसले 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 स्वेच्छाचारी हत्या लेखिदियो भने लेखिदिएनन् त्यो पास गर्ने उपाय लगाइदिनु हजुर तपाईँको एमसिसीमा चाहिँ होइन एसपिपी पनि पास गरिदिन्छु दिन्छु बरुमा भनेर त्यसबाट मुक्ति पाऊँ अथवा बाल सैन्यको कुरा नेपालमा मलाई बालसैन्य प्रयोग गरेर भने त्यही बाल सैन्यले मुद्दा हालेका छन् अनि संयुक्त राष्ट्रसँगमा आएर उनीहरूले बयान दिएका छन् भन्ने कुरा आइरहेको छ के हो तपाईँको बयान लिने संयुक्त राष्ट्रको कर्मचारी को हो तपाईँको दस्तावेजमा काहीँ पनि छैन अनमिनको दस्तावेजमा काहीँ पनि बालसैन्य भन्ने लेखेको छैन तपाईँ चाहिँ यहाँनिर बानी सैन्य भनेर के अरे इन्टरभ्यू लिएर बयान लिइदिने अनि मलाई फसाउनु खोज्ने भनेर थर्काउनु पनि गएको होलान् तर समग्रमा के देखिन्छ भनेदेखि प्रचण्डज्यूलाई बाल सैन्यले हुन्छ नि बिहारको लागि कोशी नदी शब्दकोशी क्यान्सरै हो भन्दा क्या त्यो दुःख धेरै दुःख दिइरहन्छ प्रचण्डको लागि पनि जसरी बिहारको लागि शब्दकोशी नदी क्यान्सरै हो अझै बाढी बाढीको सिजनमा त झन्तै दुःख दिन्छ त्यस्तै प्रचण्डको लागि जीवनमा बाल सैन्य ठुलो क्यान्सर भएर आउँछ हेर्नु यो क्यान्सर मनोविज्ञानी रोग लाग्छ क्या अहिले मनो मनो मनोरोगमा ऊ फँसेका छन् mm -hmm. तर यसबाट मुक्ति पाउनको लागि नाइटोदेखि नै बल लगाएर उहाँले प्रयासहरू गर्नुहुन्छ तर त्यो संयुक्त राष्ट्रसङ्घ भावनामा बग्दैन अमेरिका भावनामा बग्दैन सिस्टममा जान्छ त्यसै गर्दा सिस्टमले के देखिन्छ भनेदेखि उनलाई बाल सैन्यवाला मुद्दामा फसाउन सक्छ ए त्यहाँ मुद्दा पो अलि नथापाएको हुन्छ संयुक्त राष्ट्रसङ्घले बरु त्यहाँ मुद्दा पो रहेछ त्यो केटाहरूले हालेछन् ल ठिक गरेछन् भन्ने बेला लानु त्यहाँ तिनीहरूले अझ त्यसलाई झन् ल यो उठाएको रहेछ यस अनुसार नै यसलाई चाहिँ यहाँनिर तलाउन सकिन्छ भनेर कुराकानी गर्न खोजेको होला धन्न अहिले अमेरिकाले गर्ने एमसिसी बल्ल बल्ल पास गर्दैछ अहिले रहे किन रहेछ भने पखन यही मार्फत एसपिपी पनि पास गराउनु पर्छ भन्ने एङ्गलबाट अमेरिका गएको होला र उसले माओवाद छोडिहाले प्रचण्डले प्रचण्ड पद पनि छोडिहाले संसदीय व्यवस्था पनि छोडेकै जस्तो छ अहिले किनभनेदेखि म समाजवाद उन्मुख हुन्छु यसलाई प्रयोग मात्रै गरिरहेछन् उनले के छन् एनी हाउ सत्तामा जाऊ भन्ने एउटा रणनीति ल्याएछन् यसको लागि अहिले एमसिसी पास गरेर सत्तामा गरेँ अब एसपिपी पास गरेर सत्ताको उमेर लम्बाउने हो त्यस बाहेक उनले कुनै ठुलो कोसी लिएर आउलान् र आहा भनेर रस मुखबाट रस चुन्यो भनेको कुरा हुँदैन उनले हाम्रो लागि त केही ल्याउँदैनन् mm -hmm. माओवादीको क्याडरहरूको लागि पनि कुनै उत्सव लिएर आउन सक्दैनन् क्या उनले राष्ट्रसङ्घ त एउटा नियमित सेसन थियो mm -hmm. ल भइहाल्यो उहाँले जाने त्यहाँ सम्बोधन गर्ने फर्किने चाइनाबाट पनि केही कुराहरू उपलब्धि हुँदैन मलाई लाग्छ अब किनभने नजिकको छिमेकी राष्ट्र हो चाइना पनि हो चाइनासँग योभन्दा बढी तैँले वार्ता गरिस् भने योभन्दा बढी तैँले सन्धि गरिस् भने तँलाई यतिसम्म गरिदिन्छौँ कि थर्काएर आउँछौँ हुन्छ अमेरिकालाई थर्काइदिन्छ हेर्नुहोस् योभन्दा बढी लिमिट टपिस भनिदियो भने के गर्नु हस् हजुर भन्नुपर्ने स्थिति आउँछ उसलाई तर मलाई के लाग्छ तपाईँ हेर्नु कहिले काहीँ के हुन्छ दशा हुन्छ नि मान्छेलाई घुमिफिरि आइलाग्छ र क्या मान्छे दशा लाग्छ भने जस्तो मैले हेर्नुभयो भने प्रचण्डजी भविष्यमा जेल जान सक्छन् जेल उनी प्रचण्ड जेल नगइकन नेपाल राष्ट्र संस्था आउँदैन भन्ने एउटा पहिलेदेखि चले चलाउन क्या पहिले प्रचण्ड जब उदय भयो नि त्यतिखेरै भनिन्थ्यो क्या धार्मिक उसमा अथवा चिना देखाउने उसमा प्रचण्ड एकपल्ट जेल पर्छन् त्यसपछि राज संस्था आउँछ भन्ने जुन भन्ने मान्छेहरू थिए प्रचण्ड कसरी जेल पर्छ नि त भनेर सोचिरहेका थिए यता राष्ट्र संस्था पनि आउने कुर्लिरहेछ सडकमा जुलुस लागिरहेछन् उतातिर प्रचण्डको पनि बदनाम भइरहेछ होइन प्रसङ्ग पनि बताउँछ त्यो कुरा ठ्याक्कै मिल्दै आउँदै आउँदैछ अब यहाँ हेर्नुहोस् तपाईँले एमसिसी पास गर्दैन नि होला भनेर लागेको थियो अमेरिकाको हकले प्रसङ्ग उठाएको मैले नारायण काज श्रेष्ठले त गृहमन्त्री हुनुहुन्छ उहाँले कुनै हालतमा हुँदैन भन्थेँ देवगुरुङ त्यसै भन्थे लिलामुढी पर्ख झन् उफ्री उफ्री भन्थे ती सबको बोली नै स्टिज लाग्यो उनीहरू के छन् हाम्रो पार्टी नै ध्वस्त हुन्थ्यो के गर्नु त गर्नै पर्यो भने होइन अनि पार्टी ध्वस्त हुने भएर डराएर अनि साम्राज्यवादी भनेकोलाई चाहिँ अब आफै अमेरिकनवादी भयो क्या पहिले अमेरिकालाई साम्राज्यवादी भनेर उसलाई विरोध गर्थे अब अबै अब सबै माओवादीहरू अमेरिकनवादी भयो क्या किनभने एनी हाउ सत्तामा जाऊ भन्नको लागि अमेरिकनवादी हुन आवश्यक छ भन्ने निकोन उनीहरू पुगिसकेपछि अब प्रचण्डलाई माओवादीको दृष्टिकोणले म हेर्नु छोडिसकेँ प्रचण्डलाई हुन जनताले खावादी भनेर हेर्छन् तर मलाई एउटा डर चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने प्रचण्डले अब चाइना गएर के गर्छन् त भने चाइनामा गएर उनले बिआरआई कन्सेप्टको बारेमा के कुरा गर्छन् हेर्नुहोस् त्यति मात्रै होइन रेल ल्याउने कुरा पनि गर्छन् त्यति मात्रै होइन के के दिन्छु भने चाहिँ उसले हेर्नु सबै कुरा दिनु खोज्छ किनभने तपाईँलाई थाहा छ अहिले प्रचण्डले लेखेको नेपालीको किताब जुन चाइनाको बारेमा धेरै प्रसङ्ग व्याख्या गरेको छ त्यसलाई चाइनिज भाषामा उल्था गरेर चाइनाभरि फेरि बाँडिएको छ अहिले प्रत्येक सहरमा चाइनिज भाषामा निकालेको प्रचण्ड किताब अहिले बाँडेको छ के किनभने त्यो चाहिँ के हो भने उसलाई फकाएको प्रचण्डलाई चाइना दियो पहिला गइहाल्छ कि अमेरिकासँग डर छ सिद्धान्त माओभात जाने भयो उतातिर भने उसलाई त्यही त फकाउनेको के भन्छ फकाउनेको कम्पिटिसन छ क्या अहिले प्रचण्डको चाइनाको प्रसङ्ग जोडिराख्दाखेरि अहिले डाक्टर बाबुराम भट्टराई भारततिर छन् डाक्टर बाबुराम भट्टराई भारततिर रहिराख्दाखेरि उनले त्यहाँ नेपाली समुदायको घरमा होइन अब वरिष्ठ पत्रकार जीवराम भण्डारीकै भनाएअनुसार पनि मान डाक्टर बाबुराम भट्टराई र उनको छोरी भारतको कर्नाटक स्थित मन्दिर प्रवेशद्वारको समीपमा पुगेर रुद्राक्षको माला लगाएको र त्यो सयपत्रीको माला लगाएको पनि त्यहाँ देखिन्छ अब यो पोइन्ट अफ भ्यूलाई अगाडि पुष्पकमल दालले उज्जैनमा पूजा गर्दा हामी कता जाँदैछौँ देश कता जाँदैछ भन्थे डाक्टर बाबुराम भट्टराईले अहिले उनी फेरि सर्लक्क गएर भारतमै पुगेर यो सनातन परम्परालाई चाहिँ नि सर्लक्क कहाँ थाप्दा चाहिँ के एउटा यसलाई दुईवटा तर्क दिनुहोस् एउटा त के देखिन्छ भने तपाईँले कुनै टेक्निकल विषय सिकेको मान्छे छन् जस्तै सेल्सम्यान चाहियो भनेपछि मोटरसाइकल हान्न जान्ने लाइसेन्स भएको भनिन्छ क्या अझ मोटरसाइकल पनि सँगै छ भने ठिक भन्ने भने सेल्सम्यान चाहियो भने जस्तै त्यस्तै नेपालको प्रधानमन्त्री हुन योग्यता भन्दा एउटा धार्मिक कुनै मठ मन्दिर गएकै हुनुपर्ने भारतको अनि त्यहाँको त्यो ड्रेस लगाएकै हुनुपर्ने भन्ने एउटा छ अब अब त्यहाँ राखिदियो होला भ्याकेन्सीमा ऊ पनि अब प्रधानमन्त्री कम्पिटिसनमा छन् नि विचार त पहिले भइसक्यो त्यो भएकोले म पनि प्रधानमन्त्री हुन योग्यको लागि त एउटा विशेष चाहियो नि त मान्छेले के के तालिम लिएर विशेषता प्राप्त गरेर आउँछन् अनि बायोडाटा डाटा पेस गर्छन् अनि यसले धर्मको ड्रेस लाएको छ कि छैन भनेर छैन छैन रिजेट गरिदिन्छ फेरि मोदीले योगीले अनि मोदी र योगीलाई खुस पारेर नेपालको सत्तामा टिक्ने उपाय रचना अन्तर्गत एउटा यो भएको उनको त्यसैले यसलाई जुन रवैया अप्नाए छट्टु भन्छन् कसैले छट्टु रहेछन् के रहेछन् सिल्ली रहेछन् भन्छन् मोहन वैद्यले उसलाई प्रचण्डलाई अनि ऊ पनि त्यही छट्टु अथवा सिल्ली भनेर जुन विश्लेषण दिएको छन् त्यसमा म पनि के कम ऊ शेर म सभा शेर भनेर उसले पनि गएर गरेँ तर यसमा मैले के देख्छु भने हेर्नुहोस् छोरीलाई लिएर गएको छन् यस्तै गरेर प्रसाद कोइरालाले पनि आफ्नो छोरीलाई लिएर गएर सोनिया गान्धीसँग भेट्न गर्न गएको थिए अब मेरो पार्टीको नेतृत्व पनि यसले गर्थे अब अब मेरो नेतृत्व हाम्रो पुर्खाको नेतृत्व कोइराला परिवारको नेतृत्व मेरो छोरीले गर्थ्यो भने देखाउन चिनाउन लगेको सोनिया गान्धीले भेटिदिनँ यिनी पनि अब बुढेसकाल भएछ पहिले सुरुमा पठायो ओलीनेरि अब त्यताको नेतृत्व म गर्छु सत्ता गठबन्धन गएँ यता गएँ होइन यता गएँ हेर्नुहोस् त्यस पछाडि उहाँ गएर छोरी लिएर गएर अब त्यो चाहिँ चिनाउनु लगेको राजनीतिक रूपमा चिनाउँदै चिनाउँदै गएर अब मेरो छोरीले गर्छ अब हाम्रो जमाना गयो भने सन्देश बाबुराम भट्टले स्वीकार गरिसके अब जसरी गिरिजा ओ गिरे यो पाट पनि डाक्सा गिरिजा प्रसाद कोइरालाई पनि छोरी मुह देशको पूर्व प्रधानमन्त्री पुष्पकमल दाललाई पनि छोरी मुह देशको बालवाला प्रधानमन्त्री जहाँ जाँदाखेरि पनि छोरीलाई अगाडि लिएर जानेछ अहिले डाक्टर बाबुराम भट्टराई उहाँ पनि पूर्व प्रधानमन्त्री विदेश जानु पर्यो छोरीलाई नै अगाडि लिएर जाने छोरी मोह किन छ नेताहरूमा ठ्याक्कै गोप्य कुरा आफूले खुसामत गरेको कुरा छोरीले थाहा पाए ठिकै हो, बारी हो बारी भारी मान्छे थाहा पाएन आउट भइहाल्छ भन्ने हो कि गोप्य राख्नु खोजेको परिवारभित्र राख्नु खोजेको हो यिनीहरूले तर यो चाहिँ गलत हो तिनटैले जुन गरेको छन् क्रियाकलाप त्यो गलत हो हेर्नुहोस् अब सोनिया गान्धीकोसँग भेट्न पाएको त कहाँ कतिपल्ट कहानी सुन्निसक्नु भएको छ मैले धेरैपल्ट भनिसकेको छु त्यो हाम्रो सुजाता कोइरालाको तर सुजाता कोइराला भन्दा अलिकति बेस्ट हाम्रो बाबुराम भट्टाको छोरी जसले अलिक विश्व बुझेकी छिन् भन्ने लाग्छ मलाई होइन तिनी पनि अब त्यही रवैयामा गएर हेर्नुहोस् त उसले के भने केपी केपीओलाई भेट्न किन पठाए हेर्नुहोस् त केपीओलाई भेट्न किन पठाए त बाबुराम भट्टराईले त्यहाँ एउटा सन्देश छ के सन्देश छ साहब त्यहाँ रावणसँग भेट्नलाई पठाएको थियो रामले लक्ष्मणलाई मर्नुभन्दा अगाडि सिकेर के ज्ञान दिन्छ भनेर कति दुश्मन थियो नि त राम र रावणको दुश्मन थियो मर्नुभन्दा अगाडि त्यो मृत्यु छ यहाँमा छ रामले भनेर लक्ष्मणलाई जहाँ तसँग सिकेर आएछ त्यसले के कुरा सिकाउँछ भनेर होइन उसले ज्ञान दियो र मर्ने बेलामा पनि त्यही भएर बिचरा जति दुश्मन भए पनि केपिओली चको जा लक्ष्मण रूपी राम रूपी बाबुराम भट्टराईले लक्ष्मण रूपी आफ्नो छोरीलाई रावण रूपी अब भने म त सत्ता छोड्छु के ने अरे नेतृत्व छोड्छु बिस वर्ष सक्रिय भए पनि भन्न थालिसकेँ हेर्नुहोस् कस्तो मिलाएर भन्छन् हेर्नु त्यो सुभाषचन्द्र नेमा बाँच्छन् ने जसले भनेनन् त्यो कुरा टाढा भयो सुभाषचन्द्र नेमा तिनीहरूलाई त्यो आफू मैले छोडेँ त्यसले पाउँछ भनेर सिचुएसन कथाले पनि त्यही मागेको थियो अब यहाँ बनाउनु थियो विद्यादेवी भण्डारीलाई अनि त्यो भन्नै मिल्यो नि त्यहाँदेखि अब उ गइसकेपछि अब उसले भन्ने थाक जब सुभाष चन्द्र नेमाङ मरे त्यस पछाडि केपी ओलीले अब म नेतृत्व हस्तान्तरण गर्छु र सहज रूपमा ऊ गर्छु भन्नु अब षड्यो त लाग्नु थालेकोमा उसको हत्यामा त के अरे हत्या त नबन्यो अब के भएको अझै बिस वर्ष राजनीति गर्छु भन्ने खालको राजनीति गर्छु तर म नेतृत्व पनि हस्तान्तरण ने गर्छु भनेको छ नि त अब भने म नेतृत्व हस्तान्तरण गरेर उसलाई सहयोगी भएर सक्रिय राजनीति गरिरहन्छु भन्नु खोजेको अब यस्तै भयो भने के हुन्छ भनेदेखि यिनी प्रधानमन्त्री भइन् भने अथवा पार्टीको अध्यक्ष भइन् भने विद्यादेवी भण्डारी फेरि अर्कोबाट चौरासी सालको चुनावमा गएर फेरि राष्ट्रपति हुने बेला लगाउँदैन अब चौरासी पछिको राष्ट्रपति केपी ओली बन्ने प्लान पनि देखेको हुनसक्छ हेर्नुहोस् त विकल्प त्यो पनि छ नि त अन्त त्यो के राष्ट्रपति हुनको लागि सक्रिय राजनीति गर्नुपर्छ भन्ने छैन नि त एमाले एमालेबाट बहुमत ल्याउन सक्यो भने अथवा गठबन्धनमा बहुमत भयो भने चौरासीको राष्ट्रपति भावना मिलाउनु पऱ्यो नि त विद्यादेवी भण्डारी ल्याएर प्रधानमन्त्री थन्काउनु पऱ्यो अनि आफूले गएर राष्ट्रपति हुनु पऱ्यो यो एउटा ख्वाब हो सिस्ट हुन पनि छ विकल्प पनि तर यो ख्वाब मात्रै हुन्छ भन्ने मलाई लाग्छ किनभने चौरासीको चुनावले यस्तो गरेर अगाडि बढ्दैछ चुनाव नयाँ जेनेरेसन त आउँछ आउँछ काङ्ग्रेसको एमआलएको माओवादीको अथवा मधेस किन्ने दलहरूका पुराना जेनेरेसनहरू छन् mm -hmm. ती सबैलाई नयाँ जेनेरेसनले नियोजित ढङ्गले हराइदिन्छन् क्या नयाँ अनुहार आउन सक्छ त्यस्तो भएकोले त्यस्तो अवस्थामा हामी पुरानो अझै पनि पाउँछौँ भनेर बसिरहनु भनेको त सक्रिय उन्नाइस वर्ष सक्रियहरू हुन्छ भन्दाखेरि बुढाले चिना हेरेछन् कि आफ्नो जस्तो यसलाई त अरू त के भन्नु त्यो त्यो त्यो, त्यो एउटा पाटो एउटा विषयमा हामी चर्चा गर्दैथ्यौँ डाक्टर साहब खास गरी डाक्टर बाबुराम भट्टराई <coughs> मानुसी भट्टराईको विषयमा जीवराम भण्डारीले त्यो लेख्नु भइसके पछाडि मानुसी भट्टराईले चाहिँ त्यसमा रियाक्सन दिनुभएको छ <coughs> आदरणीय पत्रकार जीवराम भण्डारीज्यू जीव। लगायत तपाईँहरू भ्रमित हुनुभएको हो कि मनको लड्डु घिउसित खान रहर गर्नुभएको हो वास्तवमा यो बेङ्गलोरमा धेरै वर्षदेखि हाम्रो चिनजानको हामीलाई माया गर्ने आदरणीय श्यामबहादुर परिवारको घरमा उहाँको परिवारले उहाँको परिवारले डाक्टर बाबुराम भट्टराईलाई मेसोर पगडी एवं हारा र मलाई गजरा लगाई कर्नाटकको संस्कृति अनुरूप स्वागत गर्नुभएको हो सरी टु इन द फ्यान्टासी ड्रिम भन्नुभएको छ उहाँले कमेन्ट गर्नेहरूले त्यो लगाउनै पर्ने थियो सनातन धर्मलाई चाहिँ स्वीकारै गर्नुपर्ने थियो भने यस्तै गरिरहेका यहाँ हिजो नेपालमा चाहिँ त्यस्तै हिसाबले चलिरहेकाहरूलाई चाहिँ किन चाहिँ घरबाट विच्छेद गरिएको अथवा मारिएको यो किन गरेको त त्यहाँ चाहिँ स्वीकार्य हुने यहाँ स्वीकार्य नहुने भनेर प्रश्न गराएछ ठिक त पाप धुरीबाट कटाउँछ क्या जसले जसलाई जे जेमा घृणा गरेको हुन्छ नि फिल्म हेर्नुहोस् नि गुन्डालाई गुन्डाले जुन तरिकाले हिरोलाई कुटेको हुन्छ लास्टमा हिरोले गुन्डालाई त्यही तरिकाले कुट्छ क्या अब त्यो बाबुराम भट्टराई यो के अरे मानिसको बुवा भनौँ न मानिसको बुवाले भनेको भन्नु पऱ्यो मानिसले लेखेकोले मानिसको बुवाले जुन प्रकारले त्यस्तो ड्रेस लगाउने जुन कुरा घृणा गर्थे नेपालमा होइन तर त्यो ड्रेस लगाउनु उसले आफै लगाउनु पऱ्यो भने चक्र सर के भगवान्को चक्रले यो आइसक्यो अर्को चाहिँ उसले भनेछन् मनको लड्डु घिउसँग खानु भनेर मनको लड्डु घिउसँग तिमी खाइरहेछौ मानिसजीलाई मेरो प्रश्न छ बुवासँग गयो त्यो कल्चर त्यो संस्कृतिको लगाईवरी गएर त्यहाँको राजनीतिको यसो पहुँच भएर मनको लड्डु घिउसँग खाना त तिमी केपिओललाई भेट्न गएको थियौ तिमीबाट सुरु गरौँ न अलिक सानो लड्डु खान त्यहाँ गएको थियो अब ठुलो भाग लड्डु खुवाउन तिमी त्यहाँ जाँदैछौ भोलि पर्सि कहिले काहीँ अमेरिका पनि जान सक्छौ तिमी किन तिमीलाई चाइनाले त बोलाउँदैन बाबुरा भट्टराले देखेको कुरा अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि मनको लड्डु घिउसँग तपाईँ खाँदै हुनुहुन्छ तर बुवाको सङ्गत गरेर खानुभयो भने त्यो बुवाको नेगेटिभ रेहरू तपाईँमाथि पर्छ त्यसले तपाईँ राम्रो हुँदैन तपाईँ बुवासँग विद्रोह गरेर जानुभयो भने तपाईँसँग फेरि गुणहरू छ है फेरि बुवासँग तर विद्रोह गरेर जानुपर्छ तपाईँले कल् ठिकै कुरा गर्नुभयो यो कल्चर संस्कृति परम्परा रीतिरिवाजलाई त धान्नै पर्ने हो तर नेपालको कल्चर संस्कृति रीतिरिवाज कसले दोस्तो बनायो भन्दाखेरि त तपाईँकै बुवाको पार्टीले होइन पहिले तपाईँकै बुवाको नेतृत्वमा होइन हो अब बाबुराम भट्टराई उहाँ पुगेर कहिले देउडा नाच कहिले के भनेर पुरा नाची नाची बसिराख्नु भएको पनि देखिन्छ मानिसी एमी भट्टराई के भनाइ मान्ने हो भने पनि पहिलो पटक जीवनमा उहाँले यसरी खुल्ला हृदयले आनन्दले नाच्नु भएको हो भन्ने कुराहरू उहाँले लेख्नु भएको छ भनेपछि नेपालमा चाहिँ उहाँ हाँसोमा पनि नाचमा पनि अन्तर्मुखी भन्ने कुराहरू पनि थियो अनि <laughs> विदेशको भूमिमा टेकिसके पछाडि चाहिँ त्यति धेरै नाच आउनुपर्ने कारण के होला त्यही तपाईँ सोध्नुहोस् के छ भने अथवा उसलाई के नेपाली नागरिक भनेको एक पैसावाला मूल्यवाला हुन् उनीहरू चाहिँ डलरवाला के अरे आइसीवाला मूल्यवालाकै बढी हुन्छ नि त अनि उनीहरू त्यहाँको नागरिक त्यहाँको परम्परालाई उहाँले धेरै इम्पोर्टेन्ट दिनुभएको हाम्रो देशको चाहिँ यही गए गुजुरोको भनेर भएको त्यसले नेपालमा न ननाच्नुहुन्छ नगाउनुहुन्छ किनभने यो गए गुजुरोको संस्कृति भनेर सोच्नुहुन्छ उहाँले जबकि कि राम्रो संस्कृति भन्दैछन् यसलाई बचाउनुपर्छन् लागेका छन् होइन तर उनले चाहिँ नेपालको संस्कृतिलाई गए गुजुरोको संस्कृति भने तर विदेशी संस्कृतिलाई त उनले वाह भन्दैछन् तर घुमिफिरी रुम्जाटार भने जस्तै त्यो संस्कृति हिन्दू संस्कृति हो यो कुरा चाहिँ हेक्का राख्नुहोस् बाबुराम भट्टराजी यहाँ हिन्दू धर्मको विरोध गर्ने अनि तपाईँ गएर लगाउने अनि यो चाहिँ के अरे रुद्राक्षमाला लगाउने अनि त्यो हिन्दू संस्कृति अन्तर्गतको रुद्राक्षमाला कुनै मुस्लिमले रुद्राक्षमाला देख्नुपर्छ कुनै क्रिस्चियनले त्यो धर्म संस्कारको हिन्द्राक्षमाला देख्नु यो हिन्दूको संस्कृति यहाँ हिन्दूलाई सात्तो खाने mm -hmm. संविधानमा पनि धर्मनिरपेक्ष ल्याउने उता गएर चाहिँ हिन्दू धर्मलाई अनुसरण गर्ने भनेको चाहिँ के हो भन्दाखेरि हिन्दू धर्म अनुसरण नगरी म नेपालको पदा राजनीतिक शक्तिमा बस्न पाउने रहेनछु छु यसपालिको तथ्याङ्क विभागको रेकर्ड अस्सी पर्सेन्टभन्दा बढी बयासी पर्सेन्ट हिन्दू देखिसकेपछि उहाँको सात त गएको हुनसक्छ हिन्दूतिर ढल्किने खालको एउटा पूर्व अभ्यास हो डाक्टर हिन्दूले पत्याउँदैन यहाँको हिन्दूले पत्याउँदैनन् यहाँ कतिसम्म पाखड्ने काम गरेछ भने सबैलाई थाहा छ त्यसो भएपछि उता उतातिरको हिन्दूहरूसँग यसो गरेर गर देखाइदिएर त्यो फोटोहरू यहाँ भाइरल गराइदिएर यताउता गऱ्यो गर। अब यो यो पनि आएछ है बाटो बिराएको भए पनि सालमा कम्ती हो बिहान बाटो बिराएर गएको छोरा नेपाल आमाले भनिदिन् नेपाल आमाले भनिदिन् पुष्पकमल दालले त्यसै गरेर दा गेरु वस्त्र लगाउँदा उहाँले प्रचण्डले भन्नु पनि भएको थियो कि त्यहाँको अब प्रोटोकलै त्यही रहेछ त्यो प्रोटोकल अनुसार मैले गरेको भन्ने उहाँको कुराहरू आएँ उहाँले त्यहाँको प्रोटोकल अनुसारको त्यसरी गेरु वस्त्र लगाउँदा चाहिँ डाक्टर बाबुराम भट्टरा हामी कता जाँदैछौँ देश कता जाँदैछ भन्ने अनि डाक्टर बाबुराम भट्टरालाई त्यो कर्णाटक संस्कृति अनुसार त्यहाँका स्थानीयले त्यो प्रोटोकल त्यही होला अरे ल त्यसरी त्यो लगाइदिँदाखेरि चाहिँ अनि मख परेर फोटो हाल्नु त्यो त्यो भनेको के हो भने भारतले के सोच्यो भने प्रचण्डले लगाएको ड्रेसप्रति आपत्ति जनाउने यो डाक्टर बाबुराम भट्टरा पनि यस्तै यस्तै ड्रेस लागेर तह लगाउनुपर्छ भन्ने भयो निम्ति धेरै बोला देश लाएर देखाएको देखिस् त धेरै विरोध गर्छस् नि धेरै विरोध नगर्छ अहिले आफूले लगाउनु पर्छ उसलाई लगाइदियो अब त विरोध गर्दैन नि त त्यसरी त्यो जो जो विरोध गर्छन् त्यसलाई बोलाउँदै डलर दिँदै आइसिई दिँदै मेजबी गराउँदै त्यसो ड्रेस लगाउँदै अशुद्ध बनाउँदै पठाउँदै गर्छ क्या तिलक हुन्छ नि त्यो पण्डित बोल्ले के एउटा लगाए तिलक लगाइदिएपछि नि त्यो त मेरो धर्मको भोइस भन्छन् नि त्यस्तो बनाउँदै पठाउँदै गर्दै गर्दैछन् कम्युनिस्टहरूलाई अब त्यही गर्छन् हेर्नुहोस् कम्युनिस्टहरू न घरको न घाटको हुने भए हो यो घटनाक्रम यसरी बढ्यो कि सुवास्नी माङज्यूको मृत्युसँगै मृत्यु हो र कि हत्या हो भने चाहिँ मृत्यु भन्छन् कसले हत्या भन्छन् के अरे हार्ट एट्याक गनको कुरा पनि गर्छन् तेइसजना मा एमआलएको मान्छेहरू पार्टी छोडेर जान खोज्दै थिए त्यसमध्ये उहाँ पनि एउटा हुनुहुन्थ्यो अनि त्यो भएपछि त्यो त्यो आन्दोलनलाई रोक्नलाई कसरी छोडिँदो गरेर पनि भन्छन् अब यो त पोस्टमार्टम रिपोर्ट गरे भने थाहा हुन्छ ठ्याक्कै पोस्टमार्टम पनि गरेन भन्छन् मदन भण्डारी नयाँ कुरा पनि लिएर आउनु मदन भण्डारीको हत्या हो कि दुर्घटना था थाहा छैन अब यसलाई पनि यो त्यस्तै त्यस्तै बनाउन सक्छ हेर्नुहोस् गर्नुपर्थ्यो भन्ने मेरो तर्क है तेइसजनाले पार्टी फोड्दै थिए त्यसभित्र सुभाष नेमाङ एउटा हुनुहुन्थ्यो त्यस कारणले यो तार्किक हो यथार्थपरक हो कतैबाट प्राप्त विश्वसनीय सूचना हो अथवा यो तेइसजना पार्टी फोडेर जाँदैछन् यो संसद स्थगित भयो भने तपाईँको मिडिया मैले भनेको हो कि अगाडि याद छ त त्यही मैले सङ्ख्या भनेको तपाईँले तेइसजना तर मैले भनिरहेकै बेलामा प्रचण्डले के भन्थ्यो त्यो पार्टी फुट्दैछ भनेको थिएँ झलनाथ खनाल पहिरो जान्छ भन्दै पहिरो जान्थ्यो भने ध्वस्त हुन्छ भने माधव नेपालले भन्दै थिए यो तिनटाले यो तो तेइसजनाको ग्रुपको भनाइ यो तिनटाले सूचना पाइसकेको थिएँ म विजय मिश्रले पाइदिनँ नपर्ने कुरै भएन उनीहरूले सङ्ख्या भने मैले सङ्ख्या किर्दिएको थिएँ म पहिलोपटक अन्तिम पटक भनौँ न जब सुभाष नेमाङको इन्टरभ्यू लिन गएँ उनको उपनेता भएको त कार्यालयमा होइन एमालेको संसदीय दलको कार्यालय छ नि त सिंहदरभित्र उहाँले मलाई के भन्नुहोस् त सबै कुरा सोध्नुहोस् एउटा कुरा जनता त सोध्नु चाहिँ भन्नु हेर्नु है हजुर तँबाट किन यो उमेरको हद हटायो नि एमआलएले त्यो चाहिँ नसोधिदिनु होला है मलाई भने उसले अनि मैले सोधिनँ उहाँले भनेपछि किनभनेदेखि उहाँलाई त्यसको विरोधी हुँदो रहेछ त्यसको विरोधी हुँदो रहेछ त अब त्यो मैले बोल्दै म विवाद फस्छु भनेर त्यो नसोध्नु भयो भने मैले सोधिँ तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ उहाँको इन्टरभ्यू भित्रभित्रभित्र उहाँले एउटा यस्तो ग्रुप बनाइसक्नु भएको रहेछ अब केपी ओली पछाडि उहाँ नै प्रधानमन्त्री हो भनेर मैले उहाँलाई योभन्दा अगाडि नै सन्चो हुँदाखेरि भने अब केपी ओली तपाईँ प्रधानमन्त्री है तपाईँलाई अगाडि अग्रिम शुभकामना भन्दाखेरि उहाँले मलाई तपाईँको मुखमा दुध भात भन्नुभएको थियो हेर्नुहोस् सुभाषनीमा अँ सुभाषनी तपाईँको मुखमा दुध भात भन्नुभएको थियो मलाई अब हेर्नुहोस् त्यस पछाडि न त्यतिखेर बनाउँदै हार्ने ठाउँलाई राष्ट्रपतिमा उठाइदिएँ जनजातिको छोरालाई बेगु बनाउन खोजे जनजाति छोरा कम हुँदैन नि त उनीहरूले पनि सङ्ग्रह गरेर यत्रो राम्रो गर्दै गर्दैथिए गर्दै थिएँ बिचमा ल्याएर कहाँ फेरि विद्यादेवी भण्डारलाई घुसाउनु खोजेँ जब विद्यादेवी भण्डारीलाई घुसाउने कुरामा एकदम आपत्ति थियो उहाँको सुभाष चन्द्र चन्द्रको हामीले कहिले पाउने सत्तरी वर्षको बुढो भइसकेँ कहिले पाउने भन्यो मलाई थियो केही न केही विद्रोह नगरी भएन अब अशोक राईले ठिक गरेर विद्रोह गरेको रहेछ भने फिल भयो होला मलाई भित्रभित्र अशोक राईले जे गरेर ठिक गरेको थियो भनेर लाग्यो होला अब मैले तेइसजना भनेपछि मैले तेइसजना भन्ने बित्तिकै मलाई लाग्छ केपिओलीले दुर्बिन लाएर खोजेला को तेइसजना यसरी हेर्न थालेन पख यो पो रहेछ त भन्दा सबभन्दा ठुलो त यही हो सिनियर यसलाई त यसलाई चाहिँ भनेर केही न केही यो चाहिँ यसलाई माइनस गर्न पाएदेखि अनि विद्यादेवी भण्डारलाई ठिक हुन्थ्यो भनेर भन्थे त्यो विद्यादेवी भण्डार उस उस उसलाई केही नहुन्जेलसम्म अथवा सुभाषचन्द्र नेवाललाई केही नहुन्जेलसम्म विद्यादेवी भण्डारको विरुद्धमा कुरा गर्दै थिएँ केपिओलले जब सुभाषचन्द्र देवालको विचारको मृत्यु भयो कालोगतीले होस् अथवा के होस् होइन मृत्यु भयो मृत्यु भइसकेपछि के भने मृत्यु भएको तिन दिन पछाडि नै के भने अब म नयाँ मान्छेलाई सुम्पेर बिस वर्ष सक्रिय आदि गर्छु नेतृत्व दिन्छु नयाँ मान्छेलाई बिस वर्ष सक्रिय आदि गर्छु भन्छ अब त्यो नयाँ मान्छे भने को भनेर देख्ले कन्या देख्ले बर भन्छ क्या मधेसमा त्यही विद्यादेवी भण्डारी त हो भन्ने सबैले थाहा पायो अनि विद्यादेवी भण्डारीलाई नेतृत्व दिनको लागि कहिले सुभाषचन्द्रेमा मर्छ नि त्यसबाट भन्छु भन्छु भने पर्छ भने सँगसँगै घेरा भएन मेरो मनमा आयो यो विश्लेषण हुन्छ बस हुन्छ गाउँ गाउँ तपाईँ सुन्छ नि धेरैले यो कुरा नसोच्नुहोस् केपी ओलीजी मदन भण्डारीको हत्या दुर्घटना के नभने हत्या हत्या भनेर त्यहाँदेखिखेरि उसको लासमा राजनीति गरेर एमालेको सङ्गठन स्वात्तै बढाइयो त्यसै गरी तपाईँले हेर्नुहोस् न महासचिवजीले एमालेकोले यो षड्यन्त्र पनि भन्ने हुन्थ्यो उहाँले यो विवादास्पद छ भने भन्ने हुन्थ्यो उहाँको मृत्युलाई शङ्कास्पद पनि भन्ने हुन्थ्यो मन भण्डारीको त्यस्तै गरेर यसको लास्टको राजनीति गर्न सुरु गरिसक्नुभएको थियो तर अब यो मैले तेइस भाइबाट यता आफै माथि खनिन्छ भने डरे उनीहरू साफसिप्प भए तर खनिन्छ खनिन्छ एकदिन हेर्नुहोस् माथि यो खनाउँछन् मैले त एउटा भन्ने मान्छे भन्ने तर तपाईँहरूले गलत गर्नुभएको छ यहाँनिर आउनुहोस् ड बहस गरौँ एमाले एकदम बौद्धिक वर्ग धेरै हुनुहुन्छ किनभनेदेखि पहिले सुरुमा के ओलीले आफू माथि लागेको आरोपहरू विद्यादेवी भण्डारीलाई पनि लाग्ला भनेर पहिले विद्यादेवी भण्डारीको एक महिना विरोध गर्नुभयो यो हुँदैन यस्तो उस्तो कहाँ रहे अनि भने अनि विद्यादेवी भण्डारीले विद्रोह गर्न थालिन् भनेर मिडियामा ल्याइदिनु भयो भने त्यो फेरि केपी ओलीको कम्पिटिसनमा आइन् विद्यादेवी भण्डार तपाईँले चाहिँ ओलीको त जुन नेगेटिभ कुरा त उसको उसमा छरेन <laughs> नि त अब त्यो त्यसबाट उनी चोकिसकेपछि अनि चट्ट अब उसलाई म दिन्छु भनेर यो केटाकेटी खेल हो र यसो हामी थाहा पाउँदैन र मैले थाहा पाएँ शेरबहादुर नेपाल त्यति चुप्लाएर बसेको होला नि त प्रचण्डले थाहा पाएको छैन अब यो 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 बिचमा लाग्छ एमाले भित्र एउटा कोण रहँदाखेरि पनि यो प्रचण्ड शेरबहादुर टेवा केपिओली भन्नुभयो नि पछिल्लो समय प्रधानमन्त्रीका भनाइ डक्टर शेखर कोइरालाका प्रतिक्रिया सँगै खास गरिकन माओवादी र एमालेलाई मिलन गराउनु पर्छ अब भनेर एमाले माओवादीका दोस्रोहरूका नेताहरू लागे भन्ने कोण होइन कोशीमाबाटै बरु काङ्ग्रेस र नै एमाले नै मिल्ने पो हो कि क्या हो भनेर त्यतातर्फ कुराहरू अगाडि बढेको त्यस कारणले डक्टर शेखर कोइरालाको आइरहेको यो प्रतिक्रिया भन्ने पनि कुराहरू आइरहेको छ कोशीको निप निप्टारा हुने साथै यहाँको राष्ट्रिय राजनीतिको आगामी गन्तव्य को कोसँग को, को, को कता लाग्ने भन्ने तय हुन्छ कि के देखिरहनु भएको छ एमाले र काङ्ग्रेस मिल्न आँटो भनेर शेखर कोइरालाको भनाइ तपाईँको कोसीकै कुराले गर्दा देखिसकेपछि त्यो एमाले काङ्ग्रेससँग मिल्न आँटो अथवा काङ्ग्रेस एमालेसँग मिल्न आँटो भने थाहा पाउने बित्तिकै प्रचण्डलाई जब लाग्छ उनीले कुदेर पहिले गरेर मिल्छन् क्या एमालेसँग विचार गर्थ्यो उनी युटर्न हुने मान्छेले हो त्यही त मैले भनेको तपाईँलाई उनी उनी गरेर मिल्छ चाइनाले जसलाई उसले आफूले भने कहाँ लिने हो उसले चाइनाले भनेर अमेरिकाले भने लिने अमेरिकाले काङ्ग्रेससँग मिल्ने भन्दैछ उसलाई चाइनाले चाहिँ माओवादीसँग मिल्न भन्दैछ त्यो कुरा हो भएन यो बाहिर पर्चाउनेले के अरे केपिओलीले चाहेर मिल्ने कुरा हुँदैन यहाँ हेर्नुहोस् है किन चाहिन्छ खर्च अनि पैसा दिन त्यहाँ बसिरहेको छ अर्को चाइनिज उतातिर अमेरिकन अमेरिकनले भन्छ काङ्ग्रेससँग मिलेर जा अहा चिनले भन्छ त माओवादीसँग मिलेर जा अब माओवादीसँग एमाले मिल्ने भयो अथवा एमाले माओवादीसँग जाने भयो भने डरले काङ्ग्रेसको एउटा दुइटा मान्छेलाई फेरि बोल्न लगाएको छ होइन यसको सरकार प्रचण्ड सर पाँच वर्ष टिक्छ भन्नु लागेको छ ससाङ कोइरालाले पाँच वर्ष टिक्छ हो तँ किन आएको भन्दाखेरि प्रचण्डले यस्तो महसुस नगरून् कि मलाई काङ्ग्रेसले लात हान्दैछ भनेर नत्र उसले पनि हामीलाई लात हान्दैछ किनभने तपाईँलाई त महत्त्व त पहिलोपल्ट प्रधानमन्त्री हुँदै भएको थियो अस्ति श्रेबहादेव आफू हुनु खोजेँ मलाई लात हान्न हाटियो भने स्वाट गरिदिएँ मिलदिएँ त्यसैले प्रचण्डको भरोसा नगर्नुहोस् भन्छु म काङ्ग्रेसलाई पनि अनि काङ्ग्रेसले बुद्धि पुऱ्याएको छ कम्ती दुई तिनजना पदाधिकारीहरूलाई बोल्न एउटा उसले मात्रै अरू पनि कोकलले बोले छ त्यहाँनिर हेर्नुहोस् है प्रचण्डको चाहिँ अब चल्छ सरकार भनेर सायद गगन थापाले पनि बोल्ने बेला हुँदैन त होइन कोकलले ए होइन विश्व प्रकाशले कता भनेको थिएन जस्तो लाग्छ एक दुईजना बोल्न लगाएको छ क्या त्यो किनभने ब्यालेन्स मिलाउनु मिलाउने भित्रको गोप्य कुरा आउट भयो अब फेरि उसले फेरि उसले पनि चाल रहेछ र बरु त्यही सरकार रहिरहन्छ भनिदिइरहँ पूर्णबहादुर खड्काले भनेको छ त यो सरकार रहन्छ भने त्यसरी त्यहाँ छ हेर्नुहोस् है कुरा उहाँ त स्वाभाविक सरकार पनि हुनुहुन्छ त्यही त त्यही भएर त्यो कार्यवाहक प्रधानमन्त्री पूर्णकाल जान्छ भने त्यही भएर यो सबै कुरा हेर्दाखेरि काङ्ग्रेसले पछिल्लो समय बोलेको प्रचण्डको पाँच वर्षै सरकार जान्छ भनेको चाहिँ त्यो चाहिँ माओवादीहरू एमआलएसँग नमिलुन् भनेर काङ्ग्रेसको रणनीति हो तर तपाईँले भने जस्तो एमआलए र काङ्ग्रेस मिल्ने भन्ने कुरा कोसी प्रदेशदेखि एमआलएले प्रस्ताव राखेको क्या आधा आधा सरकार चलाऊँ भनेर अनि त्यो चाहिँ के भने अमेरिकन राजदूत केपिओलाई भेटिसकेपछिको यो अलि भएको अगाडि बढेको कुराहरू हो त्यही भएर मैले तपाईँलाई भन्छु नि प्रचण्ड उहाँ गएका छन् अमेरिका उनले के भनेका छन् भनेदेखि अग्नि सापकोटाले भनेको अथवा अरू माओ नेताहरूले शान्ति प्रक्रिया टुङ्गो लगाउने काम हुन्छ यो भ्रमणले भनेका छन् अनि त्यो शान्ति प्रक्रिया टुङ्गो लगाउन त समुद्र राष्ट्र पनि छ त्यहाँ छ उता पनि छ मिल्दै हुन्छ होला भनेर आश गरेर गएको छन् तर मलाई लाग्दैन कि अमेरिका र रा संयुक्त राष्ट्रसँग जो सिस्टममा बस्छ त्यसले नेपालमा लथालिङ्ग मा राजनीति राजनीतिक कारणले मारेका मान्छेहरू मिना पाइन्छ भनेर पाउँछ उसले पाउँदैन नि त किनभनेदेखि अब तर उसलाई बचाइदिनु प्रचण्डको लागि सती जाँदैन संयुक्त राष्ट्रसङ्घ म भन्छु न त अमेरिका पनि प्रचण्डको लागि सती जान्छ अमेरिकाले यतिसम्म म सक्छ अलिक दिन पर्खिदेऊ न अलिक दिन कहिले काहीँ मुद्दा हुन्छ नि पेसी सार्ारेको साह्रै <coughs> होइन था, त्यो पिसी सार्दैउन भने अलिकति अलिक दिन पर्खिदेऊ भनेर <coughs> एसपिपी पनि यससँग पास गराइहालौँ प्रचण्डसँग अनि त्यसपछि यसलाई जे गरे पनि हुन्छ थाङ्ने सुताए पनि हुन्छ र जेलमा हाल्ने वातावरण बनाए पनि हुन्छ बालसैन्य भनेर त्यो एउटा गर्ने गर्दा अर्को चाहिँ प्रचण्ड के भने समुद्रासनलाई आँखा समुद्रासङको कुनै द दस्तावेजमा बालसैन्य लेखिन अहिले चाहिँ बालसैन्यसँग बयान लिने तिमी को किनभने तिनीहरू राष्ट्रसँग बयान दिएर आएकाहरू थियो दुईवटा तिनजना जो आएको छ नि मुद्दा हालेका बाल सैन्य विरुद्धमा तिनीहरू समुद्र राष्ट्रसँगको बाल शाखा हुन्छ नि त्यो बाल बालका शाखा त्यसमा गएर उहाँ बयान दिवरी आएर यहाँ मुद्दा हालेको रहेथ्यौँ उनीहरूले तिनीहरूले किन बयान लिस् हामी हाम्रो शान्ति प्रक्रिया गरेर तिमीहरू तिमीहरूले यहाँ बयान लिएर हामीलाई बिरुवा गरौ कि हामीलाई साँच्चै फसाउनै खोजेको हो कि हामी फेरि निक्ल्यौँ पुरानो उसमा माओवादी भएर दोस्तो नि उहाँले सोचे हो धम्की देखाउँछ नि ल अब पहिलेको धम्की प्रचण्ड भएर दिएका थिए mm -hmm. अहिलेको धम्की पुष्पकमल दाहाल प्रधानमन्त्री भएर दिँदैछन् तर यो धम्कीबाट टेर्ने बेला न त अमेरिकन छ न त संयुक्त राष्ट्रसँग छ लाखौँ जनता सडकमा उतार्ने कुरा भयो डाक्टर साहब प्रधानमन्त्रीबाट त्यही त सडकमा उतार् लाखौँ जनता सडकमा उतार्दाखेरि त उनी नै सुरक्षित छैनन् किन त्यसमा आउने मान्छेहरू फिफ्टी पर्सेन्ट उनीसँग पनि रुष्ट भएको मान्छे हुन्छन् अहिले तपाईँलाई हेर्नु म त के भन्छु तपाईँलाई थाहा छ एउटा एउटा इक्जाम्पल मैले के दिने गरेको छु भने कुनै राजा केही दिन बाहिर गयो भने पहिले के हुन्थ्यो यो बाइसै चौबिस राज्यहरूमा यसमा काठमाडौँमा एउटा राजा बाहिर गयो अर्कोलाई राजा बनाइदिन्थ्यो भाइलाई राजा बनाइदिन्थ्यो छोरालाई राजा बनाइदिन्थ्यो उता बाहिर बाहिरै हुनु भएको थियो अर्केर सेनाहरूले त्यसो गर्थ्यो नि त रानीले त्यसो गर्थ्यो नि त त्यस्तै अहिले चाइना गएको छन् अमेरिका गएको छन् माओवादी पार्टीभित्रको दोस्रो पुस्ताको नेताहरू यसले त हामीलाई हुनै दिने भएन यसलाई त हामी मिलेर झ्याप पार्नुपर्छ नत्र हाम्रो दिन कहिले आउने त प्रकाशको प्रचण्डको छोरा प्रकाश हुन्जेलसम्म सबै तस्करहरू पनि अथवा ऊहरू पनि सरकारको मान्छेहरू पनि पोजिटिभ निगेटिभ काम गर्ने भए पनि सबै ठोकिन्थे कहाँ प्रचण्डको छोरा उनी नै ठोकिन्थे अनि दोस्रो पुस्ताको अरूका छोराहरूलाई किन यो रहन्जेल त हाम्रो त हेल्लो नै नहुने भयो भन्ने भयो तिनीहरूलाई होइन रिसाइरहेको थिएँ जब प्रचण्डको देवास्थान भयो त्यस पछाडि दोस्रो छोराको छोराको प्रचण्डको छोराको जुन मृत्यु भयो त्यस पछाडि माओवादीको दोस्रो पुस्ताका छोराहरू नेताका छोराहरू अनि बलि छलबाउन थाले तर धेरैजना तस्करीमा वा देखियो हेर्दा देख्नुभयो नि त बत भट्टाभट सुन्त देखियो अनि त्यो दोस्रो पुस्ता प्रकाश त्यो नअस्ताएको भए इन्द्रको उदय हुन्थेन त्यही फर्मुला कतै प्रचण्ड नअस्तायो भने हाम्रो दोस्रो दोस्रो पुस्ताको उदय हुँदैन भनेर भित्र उद्यानले यो बिचमै चाल चाल छ किन नेपालीको त रोगै छ किन पहिले पनि इतिहास देखिन्छ दोहोरिनु सक्छ त्यसैले बरु प्रचण्डलाई खतरा छ लामो समय गयो नि प्रचण्ड फर्किसकेपछि चाहिँ प्रचण्डले एकदम संयम भएर चलाउँ किन म त उहाँप्रति शुभचिन्तक हुँ किन एउटा विश्लेषक नाताले भगोस् मनमा आएको कुरा यो एकाडेमिक कुरा त होइन तर यसो तुलना गर्दा हेर्दाखेरि पहिलेको पुरानो कुरा अहिले पुरानो इतिहास हेर्दाखेरि अब फर्किसकेपछि प्रचण्ड उत्रिने बित्तिकै प्रचण्डले जसलाई पायो त्यसलाई भएर विश्वास नगर्नु होला पल पलमा तपाईँको बाटो बाटोमा काँडा बिछाइएको हुन्छ तपाईँको दोस्रो पुस्ताको नेताले बिसाएको हुन्छन् किनभने उनीहरूलाई रिस छ हाम्रा छोराहरूलाई तललाई रोक्न सकेन बचाउन सकेन अनिखेरि त्यत्रो गऱ्यो हामीले अहिले चाहिँ नबचाउने भन्ने भएर उसले चाहिँ उसप्रति निगेटिभ भएर राखेको हुन सक्छन् यसबाट बच्ने उपाय रच्नुहोस् एसपिपी पास गर्ने कुरा पछिको कुरा हो अमेरिका कि भारत चाइनाको बिआरआई ल्याउने भनेको पछिको कुरा हो तपाईँ आफ्नै दोस्रो पुस्ताको नेताबाट बच्ने प्रयास गर्नुहोस् है प्रचण्डी भन्ने मेरो अनुरोध छ आजको दिनमा उहाँले देश छोडेर जाँदैमा ठ्याक्कै त्यस्तै परिस्थिति आइहालेको हो र राख्छ पार्टीभित्र त आउँछ नि त के अरे पार्टीभित्रको एउटा ग्रुप भएर पनि त्यसका प्रक्रिया हुन्छ नि त म तपाईँलाई मसँग मेरो मोबाइलमा कसैले वाट्सएपबाट अहिले हेर्नुहोस् तपाईँलाई एउटा गाडी मा एकजना मान्छे पुरा लागेका छन् त्यो मानिस महरासँग भेटेका छन् त्यही मानिस त्यही मानिस गएर नारायण काली श्रेष्ठ भेटेका छन् होइन त्यही मानिस गएर अरू दोस्रो पुस्ताको सबै नेताहरूसँग उसले भेटिरहेको छ एउटा मान्छेले गएर र उनीहरूलाई चाहिँ एकजुट बनाउन खोजिरहेको छ यसको ठुलो राज छ हेर्नुहोस् है मैले भनेको तपाईँले तपाईँले अस्ति मैले भन्दै थिएँ तेइसजना तेइसजना भन्दै थिएँ थे। ठ्याक्कै कति कुरा आयो नि त तपाईँले देख्नुभयो नि त सिनेरीमा आयो अब मैले नयाँ कुरा तपाईँलाई गरेँ दोस्रो पुस्ताको माओवादीताहरू चाहे त्यो बाबु के अरे रामबाद थापादल किन्न हुन् एमालेमा गइसकेको तर यिनीहरूले एउटा नयाँ प्लान बनाउँदैछन् त्यो प्लानको खोजी गर्न म त सक्दिनँ बिजेपीसँग त्यति बुझी पनि छैन मसँग त्यति सम्पर्क पनि छैन तर जङ्गबहादुर राणा बेलायत गरेर फर्किँदाखेरि उनको दाजुभाइले मार्न खोजेको भाइहरूले मार्नलाई प्लान गरेको था थाहा पाउँछ राजनीतिक परिदृश्य अहिले माओवादी भनेको त्यही परम्परा सिस्टममा गोली हान्ने र मार्ने छप्काउने अनिखेर त्यहाँबाट के अरे ब्याङ्क लुट्ने त्यो परम्परा सिस्टम होइन भयो त उसले ठिक लगाए आए कोत पर्व गरे सत्तामा बसे त्यति बेलाको र अहिलेको त परिस्थिति एजुकेसन वातावरण राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय अनेक कुराले फरक छ नि हो फरक छ त्यतिखेर पनि तिनीहरूले तिनीहरू त्यतिखेर त आफै गर्न खोजे त्यही भएर असफल भए यहाँ त विदेशीको इसारा मिल्छ नि त झन् सफल हुन्छन् बुझ्नु भएन त्यतिखेर भाइहरूले आफै गर्न खोजे असफल भए अब अहिले यहाँ के छ विदेशीको सहयोगमा दोस्रो पुस्ताले केही गर्यो भने तिनीहरू असफल हुन्छन् बुझ्छ ननि पैसा आउँछ मलाई थाहा छ चाइनाले चाइनालाई महराले मलाई धेरै दुःख दियो प्रचण्डले केही गर्नुपऱ्यो टाउको दुःख मेरो भन्यो भने चाइनाले प्रचण्डभन्दा बढी विश्वास महरालाई गर्छ यो कुरा तपाईँ कृष्णबहादुरमा यो कुरा विचार गर्नुहोस् तपाईँ प्रमाण हेर्नुहोस् है तपाईँ थापा हुनुहुन्छ प्रचण्डभन्दा बढी विश्वास चाइनाले बरु रामबा थापा बादललाई गर्छ यो कुरा विचार गर्नुहोस् प्रचण्डभन्दा बढी विश्वास त्यो अग्नि सापकोटालाई गर्छ यो कुरा विचार गर्नुहोस् प्रचण्डभन्दा बढी विश्वास गृहमन्त्री नारायण काली श्रेष्ठलाई गर्छ यो कुरा विश्वास गर्छ चाइनाले अनिखेर ती सबैले फोन गरेर हामीलाई त बिल्टुमा बनाउन आँट्यो त प्रचण्डले भनिदियो भने के हुन्छ चाइनाले यसको विकल्प खोज्दैन अनि तपाईँ भन्नुहोस् जङ्गोबाद हुँदैन भनेर भविष्यमा अब हुने कुराहरू डाक साहब अब अहिले त्यो खालको नजाउँ प्रधानमन्त्रीले न्युयोर्कमा पुगेर विदेशमा रहेका सबै नेपालीलाई मतदानको व्यवस्था गरिन्छ भनिदिनुभयो खुसी बनाउने कुरा हो अथवा साँच्चै र यदि विदेशमा रहेका नेपालीहरूलाई मतदान गरे भने उनीहरूलाई त आफै पखालिने बढारीने कुरा हुन्छ डाक्टर साहब अब यो सुन्नु यो कुरा तपाईँलाई बताइन्छ कि प्रचण्डले भनेको त धेरै बासी भइसक्यो अहिले यो त के नै पहिले सर्वोच्च अदालतले म के अरे विदेशमा बस्नेहरूलाई नी, पनि निर्वाचनको व्यवस्था गर भनेर भोटिङको व्यवस्था गर भनेर सर्वोच्चले निर्णय गरिसकेको कुरा हो उसले गरेको होइन निर्वाचन आयोगले अहिले बहस गराइरहेको छ अबदेखि चौरासीदेखि चाहिँ हामी गर्छौँ भनेर उसले सबै सिस्टम प्लानिङ गर्दैछ तर समानुपातिक मात्रै हो फेरि प्रत्यक्ष दिँदैन फेरि त बुझ्नुहोस् तपाईँहरूले किनभने उसले भने पनि दिँदैन कि उसले समानुपातिको लागि प्रयास गर्दैछ उसले चाहिँ बिचको कुरा बोलेको छ म चुनाव के अरे भोटिङ तर समानुपातिक मात्रै हो समानुपातिको लागि चाहिँ भन्नुपर्थ्यो कि यहाँ फेरि गफ दिने त हो त्यही यो कुरा प्रचण्डले भनेर होइन कि अरू सबैले गरिसकेँ अनि उसले त्यहाँ गएर के नह्रो कुरा यो नह्रो कुरा होइन सबै जनता तपाईँ हाम्रो बरू त्यो तपाईँलाई जीलाई निर्वाचन आएको प्रमुख जो हुन्छ तपाईँलाई धन्यवाद दिनुहोस् उहाँले प्रयास गरिरहनु भएको छ धेरै अगाडिदेखिको उहाँले त एक व्यक्ति कतै चुनाव आएर भने अर्को ठाउँमा उठ्न नपाउने लगायतका केही कुराहरू उहाँले ल्याउने कुराहरू आएको पनि छ तर अब यो पार्टमा चाहिँ के होला जस्तो सुवास ने बाङज्यूको ठाउँमा भोलि चुनाव हुने प्यार कुराहरू पनि होला अहिले उहाँका छोराले के भन्दै हुनुहुन्छ भने बुवाको जिम्मेवारी पुरा गर्न हामीलाई पार्टीले आत्मबल दियोस् यो कुराहरू गर्दै हुनुहुन्छ कान्छा छोरा सुहाङले उहाँ राजनीतिसँग नजिक भन्ने पनि कुरा छ अब सुभाष नेमाङको उत्तराधिकारी छोरा अगाडि बढ्ने हो मदन भण्डारीको श्रीमतीलाई दिएर यहाँसम्म ल्याउने मिल्छ राष्ट्रपतिमा उतातिर अर्को रविन्द्रको श्रीमतीलाई ल्याएर विद्यालय ल्याएर होइन अर्कै किन छ नि भट्टा होइन भट्टा उनलाई ल्याएर त्यहाँसम्म ल्याउने मिल्छ भनेदेखि सुभाष चन्द्र नेवाङको छोरा जुन छोराले दुइटा छोरा छन् जुनले इच्छा गर्छन् त्यसलाई त ल्याउनै पर्छ भन्छु क्या म चाहिँ मैले त के देख्छु भनेदेखि जनजातिलाई एमआलएले अलिक सखाफ सख माइनस माइनस गर्नु खोजेको छ पछि उसैलाई घाडो हुन्छ यो हुन्छ होइन तर उनले सुभाष चन्द्र नेवाङको छोरालाई त्यहाँ उठ्न चाह्यो भने दिनैपर्छ कि नजिक छ तिमीहरूको ह्याट्रिक गर न दुइटा गरिरहेको छु अरू ठाउँ पनि दियो अरू ठाउँ पनि धेरै भएको छ गाउँघरमा पनि बाउको हत्या भएपछि छोरालाई राजनीतिमा ल्याएका छन् श्रीमती राजनीतिमा ल्याएका छन् माओवादीहरूले अरू पार्टीले पनि ल्याएका छन् होइन भएपछि यो उसको हक हो भन्ने एङ्गलबाट उसले उसलाई उठाइदिनुपर्छ सेमी पनि पाउँछन् किन बुवाको अधुरो सपनाहरू सायद त्यो केपिओलाई तलाउने सपना होस् अथवा कुनै सपना होस् अथवा विद्यादेवी भण्डारीलाई किन अगाडि बढाउन खोजेको भनेर रिस उठेको थियो उसलाई त्यो कुराहरूलाई होस् त अरू पनि धेरै छन् यहाँ कुरा मिडियामा भन्नु हुँदैन छोरासँग भेट्यो भने भन्नुला तपाईँको बुवाले यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो हुन त उहाँको मित्र धेरै छन् त्यहाँनिर मैले यसो हेरेको छु भन्लान् उहाँको पुरानोदेखिको कहानी तपाईँले हेर्नुभयो भने अनुरा सोबीको बाट लागेर सुविको सभापति भएदेखिको हुँदै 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 राजनीति गर्दै आउनुभएको थियो तर उहाँले कुनै राजनीति पार्टीको नेतालाई टुक्ष बोली बोल्नुभएको थिएन क्या त्यही एउटा प्रतिपिरीलाई संसदबाट भएको थियो संविधानसभाबाट निकाल दिनुभयो प्रतिविधि त्यहाँदेखि प्रतियोगिरी पस्नु पनि भएन र यो संविधानमा साइन पनि गर्नु भएन प्रतिमग्रिजीसम्म नजिक भएकोले मैले उहाँले के भन्नु यो संविधानमा हेर्दा यहाँ यो लेखेको यो लेखेको केटाकेटी पनि एउटा कुरालाई दस ठाउँमा लेखेको छ भनेर भन्दै हुन्थ्यो होइन त्यसपट्टि एकदम नराम्रो भावना थियो उहाँको पनि तर के देखिन्छ भने अनि मैले के सोधेँ छट्ट तब जब उहाँको मृत्यु भयो भने संविधानको धेरै जस यसपालि सबै मिडियाले संविधान जारी हुनुमा सुभाष चन्द्र नेवाङको ठुलो योगदान छ भनेर प्रचार गरिरहेकोले त्यसो भए संविधानको एउटा आधार स्तम्भको रूपमा चिनिएका उनको अवसान भइसकेपछि अथवा संविधान सभाको अध्यक्षको अवसान भइसकेपछि अब संविधान पनि डेढ सबेर केही महिनाभित्रमा यसको पनि अवसान हुन्छ भन्ने मैले भित्रबाट मेरो मनमा आयो हेर्नुहोस् है त्यति यसो तुलना गर्दाखेरि किनभने सङ्केत देखिन्छ नि कहिले काहीँ अब संविधानको सबै जस दिने जान्छ जान उसको चाहिँ यहाँ अवसान भयो अनि भने संविधान पनि अवसान होला अथवा संविधानमा धर्मनिरपेक्ष ल्याउनलाई नाइटोदेखिको बल लगाउने मध्ये एउटा हुन् सुभाष चन्द्र निर्माङ किनभनेदेखि मैले उहाँलाई सोधेको छु एउटा क्वेसन मलाई के भने तपाईँले तपाईँ संविधान सभाको अध्यक्ष हुँदाखेरि तपाईँले सभा सभासदहरूलाई गणक बनाएर हेर्नु फेरि सभासदहरूलाई गणक बनाएर फर्म दिएर गाउँ गाउँ फर्म भर्न पठाउनु थियो सभासदहरूलाई गणक भएको थियो उहाँले त्यतिखेर हेर्नुहोस् है अनि त्यो गाउँ गाउँमा भएर ल्याए त्यहाँ थियो एउटा कोइसन थियो कुन धर्म मान्ने भनेर त्यहाँ धेरैले हिन्दू अस्सी पर्सेन्ट जुन जनसङ्ख्या छ नि उनीहरूले त लेखेको थिएँ नि त हिन्दू धर्म भनेर अस्सी बयासी पर्सेन्टले हिन्दू धर्म लेखेको त्यो फर्म चटपटेर बेचेँ कि कहाँ छ फर्म अहिलेसम्म छैन कहाँ छ कहाँ बाँधेर राखेको थाहा छैन पुरातत्व विवाह लगाएर कि कहाँ राखेको थाहा छैन होइन किन मैले निस्केर भनेको पुरातत्वमा राख्दैनन् तर त्यो कतै कबाडी बेचिदियो होला नि अनि त्यो खोइ त्यसको कति पर्सेन्ट आयो त त्यसको रिजल्ट होइन त्यो फर्मै नहोस् तर त्यसको रिजल्ट तथ्याङ्क विवाह त निकाल्छ नि त हौ के अरे स्याम्पलङ गरेर रिसर्चको मेथड अन्तर्गत कोइसन भरेर हिन्दू धर्म यति यो धर्ममा यति हो किन नेपालमा अहिले दस धर् दसवटा धर्म छ भने छ कुन कुन धर्ममा कति आयो भन्ने कुरा त्यहाँ निक्लिन्थ्यो नि को को तू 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 आ थे आ थे है त्यो डाटा भनेको मैले मागेको सुभाष उहाँले के भन्नु छ त्यो गण त्यो गणना गरेको चाहिँ संविधानको प्रयोजनको लागि गरिएको थिएन त्यो अर्कै प्रयोजनको लागि गरेको थियो भने मलाई टार्नु भयो के प्रयोजन मैले भनेको थिएँ त अर्कै भन्नु त्यो अब त्यसै एन्सर भन्नु भएन अब अर्कै प्रयोजन भन्दाखेरि के देख्यो भने जन्मसङ्ग्रह गराएरै हिन्दू धर्म ल्याउन सकिन्छ कि त्यस्तो गरेको थिएँ के अनि नसक्ने रहेछ भनेर हटा त्यसलाई गोपी क्याच गरिदिए हो अर्को अर्को प्रयोजन त्यही अरू केही देख्दैन जन्म जन्मसङ्ग्रह गरायो भने हिन्दू धर्मलाई गोपी क्याच गर्न अथवा हटाउन सकिन्छ भनेर सोचेका तर टोटल जोड्दाखेरि हिन्दू धर्म त राम भन्नुभयो होला अनि त्यसबाट त्यसलाई है हटा भनेर हटाइदियो त्यसैले नेपालमा हिन्दू धर्म धर्मनिरपेक्ष बनाउनको लागि नाटीदेखि बल लगाएको व्यक्ति सुभाष चन्द्र नेवाको अवसान हुनु भनेको धर्मनिरपेक्ष वादीहरूलाई वादीहरूको दाहिने हात टुट्नु हो क्या दाहिने हात टुट्यो उनीहरूको विचारहरूको अब उनीहरू कमजोर भयो सुभाष भूमिका थिएन भन्ने पनि कतिपयको तर्क छ छैन होइन तपाईँले तपाईँले अहिले भिडियो भाइरल भइरहेछ राष्ट्रपतिले त्यो पढ्दाखेरि यो कसरी भयो भने यो झस्के छैन हेर्नुहोस् नि त संविधान घोषणा गर्दैछ त्यहाँ बजेजना ऊ एउटा लाइन पढेँ ह यो कसरी भयो भन्नु हजस्केँ अनि उसले के भन्नु फेरि फेरि पढ्नु थालेँ कि उसलाई पनि थाहा थिएन त्यहाँनिर है त्यो कुरा त भनेर कसरी आयो भन्ने भयो गिर्जाबाबुको त अब फेसै देखाइरहेको छ त्यो बल्ल कति न्याउरो भएको मैले तपाईँलाई पटप पटक गिर्जा बाबुले त हिन्दूहरूमा कसरी हटाइयो भन्ने कुरा प्रसङ्ग मैले पहिले पनि भनेको छु डिटेलमा त्यसलाई अहिले नभन्नु एउटा त्यो भिन्दै बहस गर्नु हो भने मान्छेले अब मरेको बेलामा मान्छेले धेरै मैले पनि भन्छु वृद्धभाषी हुनुहुन्थ्यो कस्तो बिस मिठो गरेर बोल्नुहुन्थ्यो कसैलाई पनि सबैलाई काँडा कसैको लागि सबैको लागि फुल हुनुहुन्थ्यो उहाँ सुभाष सर्ने सुभाष सर्नी हुन्थ्यो भने सबै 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 प्रक्रिया मिल्छ तर दुईवटा गल्ती उहाँले गर्नुभयो एउटा त्यो गडक बनाएर पठाएको त्यो सार्वजनिक गर्न सक्नु भएन त्यो धर्मनिरपेक्ष बनाउनको लागि त सहयोगी सारथी थियो बन्नुभयो अर्को गल्ती प्रदीप गिरी जस्तो बौद्धिक व्यक्ति थियो त्यहाँ केही गल्ती छ त्यसलाई सच्याउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो तर उहाँलाई तपाईँ बाहिर निक्लिनुहोस् भनेर आदेश संविधानसभाबाट बाहिर निकाल्नु भयो जुन मान्छे प्रदीप गिरीको मृत्यु पछाडिहरू छ कति आएको थियो उनले संसदको एउटा गहना थिए तर त्यो गहनालाई चिन्न सकेनन् संविधान सभाको अध्यक्ष भएर नचिनेको होइन यो त्यहाँनेरि कुनै डिजाइन थियो त्यो डिजाइनलाई यसले थाहा पायो भने यसले हटाउँछ भन्ने डर थियो त्यसले गर्दा उहाँले प्रदीप गिरलाई हटाउनुभयो प्रदीप गिरलाई संविधान सभाबाट निकाल्ने संविधान सभाको अध्यक्षलाई तपाईँले राम्रो मान्नुहुन्छ भनेदेखि मैले के भन्नु छ र तपाईँ आफ्नो आफ्नो नजर हेरायो नक्सा अन्तिममा पनि छौँ यति बेला अहिले सामाजिक सञ्जालमा अर्को विषय चर्चामा रहेको छ रवि लामी छानेले डक्टर स्वर्णिम बाग्लेको प्रतिरक्षा गरिराख्नु भएको विषय डक्टर सोनिम बाग्ले संसदमै उभिएर सेनाको सङ्ख्या बारेमा दिएको अभिव्यक्तिमा सोनिमले यो कहाँ भनेको छ हावा कुराहरू अथवा भनौँ न त्यसलाई तोडमोड गर्ने मिडियाले भन्ने कोणबाट उहाँले बोल्नुभएको कुराहरू आइरहेको छ यसमा के छ मिडिया कर्मी त उहाँ आफू पनि हो पहिले आफूले कसरी तोडमोड गर्नुहुन्थ्यो होइन त्यो कुरा त उहाँ आफूलाई थाहा छ सबै कुराहरू कसरी तिललाई तार बनाउनुहुन्थ्यो त्यो त उहाँले बुझ्नुभएको थियो तपाईँले भनिदिने बित्तिकै तपाईँ कृष्ण भगवान हो र अनि मान्छेले पत्याइदिने तपाईँ पनि एउटा सांसद हो एउटा पार्टीको अध्यक्ष हो उसले बोलेको कुरा आइसक्यो त्यहाँनिर उसले कुरा उसले बोलेको कुरा त्यहाँ आइसक्यो हेर्नुहोस् है मिडियामा आइसक्यो भिडियोमा आइसक्यो अनि उसले त्यो त्यो बोलेको होइन भन्नु त एउटा चुटकिला छ क्या एउटा के भने एउटा हुन त नर्सहरूलाई अलिकति ऊ हुन्छ डाक्टर राउन्ड गर्दै हस्पिटलमा घुमिरहेको थियो कसैको नारी छाम्दै भने बिरामी के छ के छ भन्दै डाक्टर पछि फेरि नर्स हुन्छ कति कुन दबाईले यस्तो भन्नु पऱ्यो भनेर पछि पछि नर्स थिए एउटा डक्टरले एउटा बिरामीको नारी यसरी छामे अरे क्या अनि डक्टरले भने यो त मरिसकेको छ भनेर नारी चलेन ना। अनि बिरामीले मतलब कहाँ मरेको छ भने उठेर भन्छ अरे क्या बिरामी चाहिँ नर्सले के भन्यो है त जान्ने कि डाक्टर जान्ने भन्छन् अरे उसले अब हेर्नुहोस् है ऊ म म मरेको छैन भन्दैछ हेर्नुहोस् है तर नर्सलाई के छ भनेदेखि त जान्ने कि डाक्टर जान्ने डाक्टरले भनेकै कुरा ठिक हुन्छ भन्ने कुरा अब ठ्याक्कै सोड्नु डाक्टर सोध्नु माग्ले हुन् हेर्नुहोस् है अब उसले भनिसके मान्छेले सबै सुनिसके अनि कहाँ हो र भन्छ उबेर हेर्नुहोस् है भने नर्सको भूमिकामा उसले त्यही त भन्छ त्यही त त उनीहरूको आफ्नो ताली पड्कायो अरूले त होइन नि त त्यो त त्यस्तै त्यो अब सबै त्यो त्यो न त्यो ग्रुप भयो भने नर्स एउटा प्रतीक भनेको चुटकिला जस्तै भयो तर ठ्याक्कै त्यही हो रवि लामि छैदी तपाईँलाई मात्रै गफ हाँक्न आउँदैन तपाईँलाई मात्रै गफ मिलाउन आउँदैन र तपाईँले गरेका कर्तूतहरू गलतहरू र रफ् मास्टर बन्ने प्रयास नगर्नु होला त्यो चाहिँ मेरो अनुरोध छ उहाँलाई किनभने जे भनेको छ त्यो कुरालाई भन्नुहोस् तपाईँको पार्टीको सिद्धान्तै त्यो हो भने भन्नुहोस् तर उसले भनेकै थिएन भन्नुहुन्छ भनेदेखि तपाईँ पनि अब के गर्नु भएको छ भनेदेखि तपाईँको कुरालाई पर्ने उसले उसको कुरालाई तपाईँले सम्मार्नु थाल्यो भने ऊ अब पार्टीको अध्यक्ष हुन्छन् कि भएकोले भन्ने कुरा यसले लक्षण देखिन्छ यो पनि फेरि विचार गर्नुहोस् किनकि मान्छेले त्यो हुन्छन् सम्हाल्नुपर्ने तपाईँ जानुपर्ने स्थिति भयो भने त्यो षडिय माग्ने पार्टीको अध्यक्ष हुन्छन् कि र बिजुली यसमा पनि तपाईँ विचार गर्नु लाग्यो भने षड्यन्त्र जाँडो नै हुन्छ कतिखेर चारैतिर षड्यन्त्र आउँछ त्यो षड्यन्त्रको दैलो त धेरैपट्टि हुन्छ तपाईँ फस्नुहुन्छ तपाईँले यो कुरामा विवाद गरेर सेनासँग पनि तपाईँले रिसिभ लिनुभयो सेना मात्रै होइन नेपालको सेनाप्रति भक्त भगाउने नेपाली नागरिक धेरै छन् त्यसप्रति पनि तपाईँले उ लिनुभयो र सेनालाई कमजोर बनाउनुपर्छ भन्ने जुन इन्डियाको एउटा रणनीति छ त्यसमा तपाईँ चासीमा डुबुल्की मार्दै हुन्छ भने भनेर सन्देश भयो मैले सुनेको थिएँ नि तपाईँले सुनाउनु भयो राम अब पनि कतै भारतको नेपाली सेनालाई कमजोर बनाउने मिसनभित्र डुबुल्की मारेनन् यसो नगर्नुहोस् तपाईँ दुई हजार चौरासीको प्रधानमन्त्री भनेर आश गरेको युवाहरूलाई तुषारापात नगर्नुहोस् सचिनुहोस् होइन भनेदेखि मैले के चाहिँ भन्न सक्छु र होइन किनभने जनता परिवर्तनशील छन् तपाईँको प्रत्येक वाक्यहरूको विश्लेषण गर्दैछन् तपाईँले गति छोड्नुभयो भने राजनीतिले पनि म के अरे ने जनताहरूले पनि मत मती छोडेर तपाईँलाई भोट दिएर यो चाहिँ विचार गर्नुहोस् अब अन्तिम प्रश्न डाक्टर साहब यो सुन तस्करीका जुन ती प्रतिवादीहरू थिए उन्तिसजना उनीहरू विरुद्ध मुद्दा दायर पनि भयो आइतबार सुन तस्करीको अनुसन्धान पाटोदेखि मुद्दा पाटोसम्मलाई के लाउँदाखेरि कुन कोडसम्म पुगो जस्तो अनुभूति कि कि समग्र पक्ष जस्तो हुन्छ नेपाल सर... देखाएर सरकार सात सय पचास केजी सुन मध्ये साठी केजी मात्रै गरेर छ सय नब्बे केजी सुन तस्करको बचाइदिनलाई नेपाल सरकार नेपाल प्रहरी सहयोगी भयो यसमा दुई किलोको भन्दै थियो सात सय पचास केजी पहिले आएको तिन सय दुई त बिचमा यति आएको एउटा अर्को अर्को हुन्छ नि त तिन सय दुई किलो चाहिँ कता लुकाए के के गरे यो तस्कर यही ग्रुपले ल्यायो भन्दै थियो त्यो अहिले आयो सङ्ख्या त्यो त तर मैले मैले सुरुमा सात सय पचास केजी आएको छ सय तेत्तिसवटा ब्रेक्सुमा खोल भेटेको थियो नि त त्योभन्दा अगाडि आएको कहानीहरू नि त छ सय तेत्तिसवटा ब्रेक्सुमा यहाँ कतिवटा ब्रेक्सु थियो गर्नुहोस् अनि साठी किलो कतिवटामा भयो अनि छ सय तेत्तिसवटा कति किलो हुन्छ नि त हिसाब निकाल्न सकिन्छ त्यसै गरी मैले भने छ सय नब्बे केजी सुन तस्कर र नेताहरूको जुन कमिसन चक्करलाई बचाउनलाई सफल हुनुभएकोमा बधाई छ किनभने म के भन्छु भने सुन तस्कर हुनुपर्छ त्यसले नेपाललाई घाटा गर्दैन क्या कसैलाई घाटै छैन त्यसले त्यो यहाँ बिक्री हुने भए पो घाटा हुन्छ त्यो सुन त जाने हो इन्डिया जसरी रक्तचन्दन आउँथ्यो नेपाल इन्डियाबाट र चिन जान्थ्यो हामीलाई केही घाटा थिएन त्यसैले अर्को देशबाट आउँछ उता जान्छ सुपाटी आउँछ इन्डियाबाट जान्छ फेरि इन्डिए होइन त्यसमा पनि हामीलाई खाटा छैन अब त्यसो गरी त्यस्तो कुराहरू बरे सरकारले के गर्नुपर्छ भने मिनिमम शेरबहादुरबाले गजब भनेको थिए मिनिमम ट्याक्स लगाएर भए पनि त्यसलाई खुल्लम खुल्ला आउन दिनुपर्छ त्यसले देशलाई फाइदा दे गर्छ भन्ने थिए हो त्यो बुद्धि पलाओस् उनी प्रधानमन्त्री प्रधानमन्त्रीको शेरबहादुर प्रधानमन्त्री अब सातपटक छ सा भने लेहेज चिना भन्छन् पाँच पटक भयो छट्टो पटक हुँदाखेरि कम्तीमा त्यो ट्याक्स कमभन्दा कम ट्याक्स लिएर सुन ल्याउने वातावरण तयार गर्दैन भयो तर मलाई यो सुनको कुरामा मान्छेलाई ए खाइदियो देश बिल्टो गरिदियो राष्ट्रविरोध होइन सुन तस्करहरू व्यापार गरेका विचाराहरू यसमा हामीले धेरै खुट्टा तान्नु हुँदैन किनभने सबै मिलेकै छन् अनि सबै मिलेकै छन् यो मिलिसकेपछि के हुन्छ भने समय मिलेको देखियो कि सुन ल्याएको छ चाइनिज तस्कर हलेर ने माओवादीको दोस्रो पुस्ताको नेताहरूले नयाँ पत्रिकाले के लेख्छ को मित्तल भनेर नलेखिदिन्छ हेर्नु चाहिँ अर्को कुरामा लेखिदिन्छ अब यो त मलत्रा मलत्रा भनेर लेखिदिन्छ होइन त अनि त्यो त्यो देखिदिन्छ के देखिन्छ नि पत्रकार पनि मिलेको देख्यो केही पत्रकारिता मिलेको देखियो यतातिर सार्दिउँ कथा यता बनाइदिउँ भनेर उतातिर कथा लुकाइदिउँ भने भर्मग्दो प्रयास त गरेको नि तर पछि त अरू सबैले लेख्ने मान्छेले गर्दा आउट भएको न हो यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नेपाल सरकार सुन तस्करको कुरालाई हन्ड्रेड पर्सेन्ट अनुसन्धान गर्न सफल भएको छैन तर एउटा तस्करलाई यसले पाखा लगायो अब अर्को तस्करहरूको जन्म हुन्छ अब यहाँनिर किनकि पहिलेदेखि अब अर्को अर्को तस्कर सुरु हुन्छ तस्करी त रोकिँदैन नेपालमा सुनको तस्करी अनिवार्य नै हुन्छ हुन्छ तर तस्करको ग्याङहरू फरक हुन सक्छन् त्यो तपाईँले खुम्बहादुर खड्का पाला पनि भएको चेन्ज त्यो बामदेव गौतम पालन पनि भएको रामबहादुर थापाको पालन पनि भएको अब नारायण काजी श्रेष्ठको पालन हुँदैछ भन्ने कुरा मात्रै हामी बुझ्छौँ अब कसले पाउने भएपछि कसको नसिब तगडा रहेछ भने मात्रै सोध्छौँ यो मुद्दा पर्नु यताउता हुनु यो त तपसिलका कुरा हो किनभनेदेखि शोभराजले भनिसकेको थियो हात्ती पनि छिराउन सक्छु एयरपोर्टबाट भनिसकेपछि त्यो कुरा प्रमाणित भइसकेपछि अब हामीले कराएर चिच्चाएर यो भएन भनेर केही हुँदैन यहाँ निजामती कर्मचारी मिल्दो रहेछन् यहाँ प्रहरी पनि मिल्दो रहेछन् यहाँ राजनीतिक पार्टी पनि मिल्दो रहेछन् सबै चरियै खाने मुसियै खाने भइसकेपछि हामी बिचरा विजय मिश्रले विश्लेषण गरेछौँ काम छ त्यसैले ल्याउनु जसले हान्यो उसले जानो ल्यायो मान्छे त मारेन नि त कम्तीमा के ल्यायो भन्ने कुरा हुन्छ त्यसले गर्दा यसलाई हामीले के दियो भनेदेखि सुन तस्करी गर्ने कुरालाई तस्करबाट यसलाई थोरै ट्याक्समा ल्याएर सजिलै ल्याउने वातावरण तयार गरिदियो भनेदेखि हामी नेपाललाई धेरैभन्दा धेरै फाइदा हुने सम्भावनाहरू हुन्छ हामी नेपालीहरूले अहिले लाख रुपियाँभन्दा बढीमा तोलाको सुन किन्नु परेको छ त्यो भाउ पनि स्वा ट्टा घट्छ र सस्तोमा सुन किनेर लगाउन पाउने वातावरण हामी तिजको मौसम हो नि त आज तपाईँले हेर्नु नि तिजमा गहना लगाउनु पर्ने हुन्छ अहिले पशुपतिमा गहना लगाएर मान्छे हिँडिरहेछन् होइन अनि त्यो सस्तोमा सुन लगाउन पाउँथे महिलाहरू पनि गजक्क पर्थे होइन चाइनिज सामान सस्तोमा आएपछि जसले पनि लगाउनु पाएको नि त त्यस्तै सुन पनि सस्तोमा जसले पनि गहना भेराइटीको बारे लगाउनु पाउँथे त्यो अवस्था सिर्जना गरौँ त्यसको लागि शेरबहादेवाको इच्छा तँ रहेछ महिला खुसी महिला खुसी पनि अलिकति दुई चार पैसा जम्मा जम्मा हुने <laughs> यो कुरा होस् भन्ने मेरो चाहना हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्नुहोस् धन्यवाद